आदरणीय दर्शक महानुभाव, नमस्कार, अभिवादन। आज हामी तपाईहरु माझमा महत्त्वपूर्ण विषयको साथमा चर्चा गर्न गइरहेका छौं। विश्व ब्रह्माण्डको संरचना ईश्वरले गर्नुभएको छ र वेद धर्मशास्त्रको आधारमा विश्व एकता र सद्भावनाका लागि सर्वप्रथम त्यहाँ प्रादुर्भाव हुने गर्दछ शान्तिको। र नै वेदले भन्छ, ओम देव शान्ति पृथ्वी शान्ति। ब्रह्माण्डको शान्तिको लागि पनि त्यहाँ वेदमा सम्पूर्ण कुराहरू निहित रहेका छन् र शान्तिद्वारा नै हरेक कुराको विकास र त्यहाँ सृजनात्मक विषयवस्तुको संरचना गरिएको हुन्छ। र यही विषयवस्तुलाई जोड्दै हामीले हाम्रो विश्व ब्रह्माण्डका जति पनि मानव प्राणी छौँ र अन्य चराचर जगतका प्राणीहरू छन्, सबैलाई शान्तिको नितान्त आवश्यकता छ। शान्ति बिना कुनै पनि विकास सम्भव छैन, त्यहाँ सद्भावनाको सृजना हुन सक्दैन। एउटा घर, समाज, राज्य, राष्ट्र र विश्वको सही सञ्चालनार्थ शान्तिको प्रादुर्भाव हुन नितान्त आवश्यक छ। र संयुक्त राष्ट्र सङ्घको महासभाले पनि 21 सितम्बरको दिनलाई अन्तर्राष्ट्रिय शान्ति दिवस अर्थात् युनिभर्सल पिस डेको रूपमा पालन गरिन्छ। र यो दिनको महत्त्वबारे आज हामी चर्चा गर्नेछौँ। हामी माझ 3 जना व्यक्तित्वहरू यहाँ बसेका छौँ। यसमा 2 जना अतिथि आज हामीसित हुनुहुन्छ। यहाँहरूको परिचय तपाईहरु माझमा साट्न चाहन्छु। हामीसित हुनुहुन्छ सिक्किम राज्य विश्वविद्यालयका सहायक प्राध्यापक डाक्टर पारसमणि दङ्गालज्यू, हजुरलाई स्वागत, नमस्कार। यसरी नै हामी माझ हुनुहुन्छ युनिभर्सल पिस फेडरेसन सिक्किम च्याप्टरका डाइरेक्टर श्री कृष्ण तामाङज्यू, तपाईँलाई पनि स्वागत, नमस्कार। र प्रथममा म विशेष हाम्रो दङ्गाल सरबाटै हाम्रो कार्यक्रम अघि बढाउन चाहन्छु कि यो महत्त्वपूर्ण दिन जो हामी 21 सितम्बरमा जो महत्त्वपूर्ण दिन शान्ति दिवस पालन गर्दछौँ, यसको औचित्य के रहेको छ, प्रकाश पारिदिनुहोस् न। 21 सितम्बरलाई अन्तर्राष्ट्रिय शान्ति दिवसको रूपमा संयुक्त राष्ट्र महासङ्घले पालन गर्ने निर्णय गरेको हो। 1981 सालको महासभा, संयुक्त राष्ट्र महासभाले सितम्बर महिनाको तेस्रो शनिबारलाई अन्तर्राष्ट्रिय शान्ति दिवसका रूपमा पालन गर्ने निर्णय गरेको थियो र यो क्रम लामो समयसँग चलिरहेको थियो। र 2001 को महासभाले चाहिँ फेरि 21 सितम्बरलाई यो दिवसका रूपमा तोकेको हो। मूल रूपमा विश्वमा फैलिएको अराजकता अनि यो आतंकवाद अनि राष्ट्रमाझ हुने सीमा सङ्घर्ष अनि अन्तर्राष्ट्रिय शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने जुन अवस्था छ, त्यो अवस्थाबाट कमसेकम एक दिन विश्वलाई युद्ध विराम गराउने है, एक दिन चाहिँ युद्ध विराम गराउने अनि विश्वका प्रत्येक मानिसलाई एक दिन अहिंसाको बाटोमा हिँडाउने मूल उद्देश्य लिएर चाहिँ संयुक्त राष्ट्र महासभाले 21 सितम्बरलाई अन्तर्राष्ट्रिय शान्ति दिवसका रूपमा पालन गर्दै आएको। अब हामीले यहाँ के चाहिँ बुझ्नुपर्छ भने विश्वमा दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्र महासङ्घको स्थापना भयो र संयुक्त राष्ट्र महासङ्घको स्थापना नै विश्वमा शान्ति स्थापना गर्नको लागि भएको। तर त्यस दोस्रो विश्वयुद्ध पछाडि विश्वले शीत युद्धको अवस्था देख्यो र प्रत्यक्ष युद्ध पनि विभिन्न राष्ट्रहरूमाझ भइरह्यो। अनि आन्तरिक कतिपय राष्ट्रहरूमा आन्तरिक कलह, गृहयुद्ध जस्ता स्थितिहरूले पनि शान्ति श्रृङ्खला प्राप्त गर्न सकेको छैन विश्वले। र त्यो दृष्टिकोणले हामीले के बुझ्छौँ भने 1980 को दशकमा आएर 81 को महासभाले चाहिँ भन्यो, होइन, कमसेकम एक दिन चाहिँ हामीले विश्वलाई शान्तिको बाटोमा हिँडाउनुपर्छ भनेर यो आज 21 सितम्बरको जुन दिन छ, यो दिन चाहिँ विश्वका जति पनि सीमा विवादहरू छन्, ती सीमा विवादहरूमा पनि युद्ध विराम हुन्छ। यो एक दिन चाहिँ युद्ध नै को स्थिति हुँदैन भनौँ न, युद्ध विराम हुन्छ, सिज फायर भन्छौँ हामी, त्यो अवस्था हुन्छ। अनि अहिंसाको मूल मन्त्रलाई लिएर विश्वका सम्पूर्ण मानव समाजलाई अघि बढ्ने संयुक्त राष्ट्र महासङ्घले अपिल गरेको हुन्छ। अच्छा, र बडा राम्रो हजुरले जानकारी प्रस्तुत गरिदिनु भयो। र यसमा हजुर आउनुभएको छ युनिभर्सल पिस फेडरेसनको सिक्किम च्याप्टरको डाइरेक्टरको हैसियतमा उपस्थिति हामीलाई दिनुभएको छ। र यो फेडरेसनले विशेष रूपमा कस्तो भूमिका निर्वाह गर्दछ र अनि सिक्किमको सन्दर्भमा कस्तो कार्यक्रमहरू सञ्चालन हुँदै आइराखेको छ त? थ्याङ्क यू।
सो सिक्किमको सन्दर्भमा भन्नु हो भनेदेखि युनिभर्सल पिस फेडरेसन 2005मा स्थापना भएर आजसम्म निरन्तर रूपमा यसको कामहरू भइरहेको छ र विशेष गरेर यसले के कामहरू गरिरहेको छ भन्दाखेरि जति पनि अब यो सङ्गठन चाहिँ युएनसँगै आबद्ध भएको कारणले गर्दा यो युएनको जति पनि गतिविधिहरू छ त्यो कुराहरूलाई पनि हामी मनाउँछौँ अनि यसरी नै हामी हरेक वर्ष यो पालि पेन्डेमिकको कारणले गर्दाखेरि हामीले यो मनाउन सकिरहेका छैनौँ र यसमा हामीले हरेक वर्ष हिज एक्सिलेन्सी गभर्नरलाई भनौँ या गभर्मेन्टको कुनै पनि भिआइपिस लेभलमा एम्बेसेडर अफ पिस अवार्डहरू दिएर है उहाँहरूलाई सम्मानित गर्छौँ, उहाँहरूलाई एन्करेज गर्ने कोसिस गर्छौँ ताकि हामीले एउटा राम्रो नेतृत्व दिएर सिक्किमलाई अझै योभन्दा राम्रो बनाउन सकुन्, सिक्किममा शान्ति स्थापना गर्न सकुन् भनेर हामीले भिआइपी लेभलदेखि लिएर गएको युथ लेभलहरूमा पनि यो भनौँ न एम्बेसेडर अफ पिस शान्ति दूतहरू दिएर उहाँहरू मार्फत हामी सोसाइटीमा प्रान्तमा राज्यमा कामहरू गर्ने गर्छौँ। विशेष रूपमा मैले बुझेअनुसार युनिभर्सल पिस फेडरेसनले विश्व शान्तिकै लागि काम गर्दै आएको सङ्गठन हो र यो सङ्गठन 1967 सालदेखि विश्वमा सक्रिय छ र संयुक्त राष्ट्र महासङ्घसँगै जोडिएर यसले संयुक्त राष्ट्र महासङ्घका विश्व शान्तिका प्रयासहरू जति छन् विश्वव्यापी रूपमा जस्तै अफ्रिकामा भयो, एसियामा भयो, यी देशहरूमा दक्षिण अमेरिकी राष्ट्रहरूमा जहाँ पनि गृहयुद्धको स्थिति छ त्यहाँनिर पनि शान्ति स्थापना गर्नको निम्ति यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ र यसमा विशेष गरी राष्ट्र अध्यक्षहरू, देशका राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू पनि संलग्न भएर यो संस्थाको गतिविधिहरूलाई अगाडि बढाउन उहाँहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ। अच्छा, र सिक्किमको सन्दर्भमा यो सङ्गठनले अर्थात् यो युनिभर्सल पिस फेडरेसन सिक्किम च्याप्टरले कस्तो गति लिएर अगाडि बढेको देख्नुहुन्छ हजुर? सिक्किमको सन्दर्भमा यसले स्थापना कालदेखि नै विशेष रूपमा यहाँ सिक्किममा चाहिँ केमा फोकस गर्दैछ भने पारिवारिक शान्तिमा यो सङ्गठनले फोकस गरेको म देख्दैछु। पारिवारिक शान्ति भन्नाले चाहिँ यो सङ्गठनको एउटा मूल मन्त्र चाहिँ के छ भने एउटा परिवारमा शुद्ध आचरण, शुद्ध व्यवहार भएर यदि शान्ति स्थापना भयो, लोग्ने र स्वास्नीमा नै पति पत्नीमा नै शान्ति स्थापना हुन सकेन भने हामी विश्वको शान्ति परिकल्पना कसरी गर्ने र त्यो दृष्टिकोणमा यसको सिद्धान्तहरू छन् है र यो सङ्गठनले एउटा निर्धारित गरेको सिद्धान्तहरू छ। त्यो सिद्धान्तको आधारमा मानिसहरूलाई बोलाएर उहाँहरूलाई ट्रेनिङहरू गराउने, कसरी हाम्रो परिवारलाई राम्रो बनाउने, हाम्रो परिवारले के गर्दा चाहिँ शान्ति स्थापना हुन्छ, हाम्रो पारिवारिक शान्ति हुन्छ। जब परिवार शान्ति भयो भने चाहिँ समाजको पनि समृद्धि हुन्छ, हामी समाजको शान्तिको कल्पना गर्छौँ र त्यो दिशामा काम गर्दै आएको छ र यहाँ सिक्किममा पनि उहाँहरूलाई काम गराइन्छ अनि सँगसँगै दिल्लीमा पनि यसको राष्ट्रिय स्तरमा लगेर उहाँहरूलाई प्रशिक्षण गराउने र त्यहाँ पनि भएन भने कतिपयलाई छानेर अझै बाहिर विदेशमा पनि पठाउने क्रमहरू यो सङ्गठनले गर्दै आएको छ। सङ्गठनमा तपाईँहरू को आबद्ध हुनुहुन्छ अहिले? यसमा सङ्गठनमा हाम्रो एक्जिक्युटिभ कमिटी छ, यसमा है प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, जनरल सेक्रेटरी, डाइरेक्टर सबै हुनुहुन्छ र यो बाहेक पनि हाम्रो मेम्बर्सहरू हुनुहुन्छ। मेम्बर्सहरू हाम्रो सायद 1000+ छ 2005देखि अहिलेसम्म यसरी आबद्ध भएर उहाँले भन्नुभयो जस्तो सक्रिय रूपमा कामहरू भइरहेको छ, गरिरहेका छौँ। अनि विशेष गरेर चाहिँ अहिले हामीले फ्यामिली प्लस युथहरूलाई फोकस गरेर काम गर्दैछौँ किनभने 2010देखि चाहिँ एउटा युपिएफले एउटा प्रोजेक्ट स्टार्ट गरेको छ, मिसन सेल्फ इम्पावरमेन्ट, स्वयं सशक्तिकरण भन्ने। त्यसमा चाहिँ हरेक वर्ष क्लास 12 पास भएका स्टुडेन्टहरू जसको चाहिँ अब स्थितिहरू अलिक नै दयनीय छ, नाजुक छ, त्यही विद्यार्थीहरूलाई सेलेक्सन गरेर एभ्री इयर पढाउने हामी गरिरहेका छौँ। अनि त्यसमा चाहिँ हामी विद्यार्थीहरूलाई के गराउँछौँ भन्दाखेरि चाहिँ उनीहरू उहाँ कलेज पनि जान्छन् अनि उहाँहरूको फ्री टाइममा उहाँहरूलाई फ्री टाइम भयो, त्यहाँदेखि भ्याकेसनको टाइममा चाहिँ उहाँहरूलाई स्टेट लेभल, उहाँले भन्नुभयो यस्तो नेसनल लेभल, इन्टरनेसनल लेभलमा लिडरसिप ट्रेनिङहरू विभिन्न प्रकारले दिने गर्छौँ। अच्छा, खुबै राम्रो। र सर यसपल्टको थीम छ सेपिङ पिस टुगेदर,
अर्थात् शान्तिको एउटा आकार दिउँ, सबै संसारलाई समग्र शान्तिमा परिणत गरौँ भन्ने एउटा थेम यसपालिको छ भने यो विचारधारालाई तपाईँहरू कसरी केलाउनुहुन्छ त? संयुक्त राष्ट्र महासङ्घले यसपालिको अन्तर्राष्ट्रिय शान्ति दिवसको थिम जुन राखेको छ, मिलेर शान्तिलाई आकार दिउँ भन्ने जुन थिम छ, यो विषय चाहिँ विशेष गरी अहिले हामी विश्व जुन महामारीको अवस्थामा छ, कोरोना भाइरसको, है, यो कोभिड-19 को जुन महामारी छ, यो महामारीले पनि विश्वमा एउटा अशान्ति सिर्जना गरेको छ। हजुर। र यो अशान्तिलाई नियन्त्रण गर्नको निम्ति चाहिँ अब व्यक्ति पनि मिल्नु पर्यो, अनि व्यक्ति सँगसँगै राष्ट्र पनि मिल्नु पर्यो। र यो भाइरसको महामारीले अर्को विश्वलाई के सन्देश दियो भने चाहिँ हामी जे जस्तै भए पनि, जति नै शत्रुता राष्ट्रमा भए पनि समस्या चाहिँ हाम्रो एउटै हो। र हामीले जबसम्म मिलेर यी समस्याहरूको निराकरणको निम्ति लड्न सक्दैनौँ, सङ्घर्ष गर्न सक्दैनौँ, तबसम्म हामी केही गर्न सक्दैनौँ, हाम्रो उन्नति हुँदैन भन्ने सन्देश यो महामारीले दिएको छ। र यसैलाई ध्यानमा राखेर चाहिँ यसपालिको यो जुन विषय निर्धारण गरेको छ, र यो विषय निर्धारणले चाहिँ के दिन्छ भन्दा चाहिँ अब हामीले एका आपसको जुन वैरभाव छ, दुश्मनी छ, त्यसलाई परित्याग गरेर, त्यो व्यक्तिमा पनि लागु हुन्छ अनि राष्ट्रमा पनि लागु हुन्छ, तर त्यसलाई परित्याग गरेर चाहिँ अब हामी उन्नतिको नयाँ विश्व निर्माणमा हामी जुट्नुपर्छ र छिट्टै हामी यो महामारीबाट निस्किनुपर्छ भन्ने मूल भाव राखेर चाहिँ यसपालिको यो विषय दिए जस्तो लाग्छ मलाई। हजुर, कतिको सम्भव छ जुन यो थेम राखिएको छ नि, सेपिङ पिस टुगेदर, र विश्वव्यापी रूपमा यसले पनि एउटा अशान्ति मचाइराखेको छ। हरेक मान्छेभित्र डर छ, त्रास, भय छ तपाईँ हामीमा, के को छ, बाँच्नुपर्छ भन्ने सन्दर्भ। र त्यो हाम्रो भारतको लागि मात्र होइन, विश्वका अनेकन देश, हरेक देशहरूमा यो समस्या छ। त्यो समस्या हरेकले सुल्झाउनु पर्नेछ भने यस्तो वातावरणमा हामीले यो व्यवस्थापन कसरी गर्न सकिएला त? हजुर, तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। जहाँ समस्या छ त्यहाँ समाधान अवश्य छ, है। हामीले उहाँले भन्नुभयो जस्तो हामी एकजुट भएर अघि बढ्यो भनेदेखि हरेक चिज सम्भावना छ। जसरी व्यक्तिदेखि परिवार, परिवारदेखि समुदाय, राज्य, राष्ट्र र विश्व लेभलमा हामी एउटा घर हो। विश्वमा भएका हरेक मानिसहरू हामी एउटै परिवार हो भन्ने खालको एउटा भावनाले हामी अघि बढ्यो भनेदेखि शान्ति अवश्य पनि सम्भावना छ। अच्छा, र सर हामी जहिले पनि शान्तिको कुरा गर्छौँ, होइन? र हाम्रो राष्ट्रपिता महात्मा गान्धीले जुन शान्तिको निम्ति जीवनमा सुकर्महरू गर्नुभयो, होइन? र शान्तिका अग्रदूत नेल्सन मण्डेला आदिका आइडियल्सहरू अर्थात् उहाँका आदर्शहरूलाई पनि हामीले अध्ययन गरेका छौँ, पढेका छौँ, होइन? र जसले एउटा यस्तो देख्नुभएको थियो, एउटा जीवनका जीवनहरू हामीलाई, आदर्शका मूलधाराहरू हामीलाई दिनुभएको थियो, जुन सिद्धान्तलाई उहाँले अपनाउनु भयो, जुन सिद्धान्त थियो हिंसालाई त्यागेर अहिंसात्मक बाटोलाई अपनाऊ, होइन? र त्यो बाटो अपनाउँदै गएर उहाँले सफलता पनि प्राप्त गर्नुभएको थियो। भने उहाँले जुन हामीलाई एउटा दर्शन दिनुभएको छ नि, हो कि ती सिद्धान्तहरू दिनुभएको छ, आजको परिप्रेक्ष्यमा कतिको सान्दर्भिक बन्दै गएका छन्? हजुरको मन्तव्य राख्नु। मूल रूपमा, है, यो एकदम जटिल प्रश्न पनि हो। जस्तै अब हामी नेल्सन मण्डेलाकै कुरा गरौँ, चाहे महात्मा गान्धीको कुरा गरौँ, चाहे मार्टिन लुथर किङ जुनियरको कुरा गरौँ, है, उहाँहरू जस्तो व्यक्तित्व संसारमा जन्मिरहन्छन् र जन्मिन आवश्यक पनि छ। अब के हुन्छ भने मान्छे जति सभ्यताको विकास भएको हामी देख्छौँ त्यति मान्छे व्यक्ति केन्द्रित भएर जान्छ, स्वार्थी हुन्छ। जब मान्छेमा लोभ, मोह, ईर्ष्या जस्ता भावनाहरू विकसित, अहम जस्तो, है, जस्तो भावना, दम्भ जस्तो भावना विकसित भएर जान्छ, त्यो हामी पूर्व कालदेखि नै, हामी प्राचीन कालदेखि नै अहिलेसम्म हामी देख्दै आएको छौँ। तब विश्वमा अशान्ति हुन्छ। त्यो अशान्तिलाई निराकरण गर्नको निम्ति गान्धीजी जस्ता व्यक्तित्वहरू, है, मण्डेला जस्ता व्यक्तित्वहरू जन्मिन आवश्यक छ। मार्टिन लुथर जुनियर जस्ता व्यक्तित्वहरू, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने समाजलाई सही मार्ग देखाउनुहुन्छ। अहिंसा
परमो धर्म। अहिंसाले नै हामी जुन परोपकारको अरूमाथि जुन उपकार गर्छौँ त्यो नै अहिंसात्मक रूपमा अपनाइएको एउटा धर्म हो। वास्तवमा मान्छेको धर्म के हो भन्दा मानवता। मान्छेले अर्को मान्छेको दुःख दर्द जब महसुस गर्न छोड्छ तब त अशान्ति हुने हो। जब मान्छेको त्यो अवस्थाबाट निस्किनको निम्ति चाहिँ हामीले अहिंसाको बाटो अपनाउनुपर्छ भन्ने मूल ध्येय हो। अब हामी नेल्सन मण्डेलालाई हेरौँ, 27 वर्षसम्म उहाँलाई जसले जेलमा हालेर राख्यो, उहाँ जब निस्केर राष्ट्रपति भएपछि सारा विश्वले नेल्सन मण्डेलालाई हेरेको थियो। अब चाहिँ उहाँले दक्षिण अफ्रिकाबाट ब्रिटिसहरूलाई लखेट्नुहुन्छ, किनभने थोरै मात्रामा थिए त्यहाँ, ब्रिटिसहरूको 20-25% मात्र थिए, अरू त सबै अफ्रिकनहरू थिए, दक्षिण अफ्रिकाका मूल निवासीहरू थिए। तर नेल्सन मण्डेलाले उहाँहरूलाई मिलाएर सँगै अगाडि जुन बाटो हिँडाउनु भयो र त्यसले के देखाउँछ भने अब भारतमै हामी महात्मा गान्धीको उदाहरण दिउँ। महात्मा गान्धीले कहिले पनि हिंसाको बाटो अपनाउनु भएन र भारत त्यत्रो 200 वर्ष 300 वर्षदेखि अङ्ग्रेजहरूको शासन व्यवस्थामा थियो, तर उहाँले एउटा लठी टेकेर हिँडेर सत्याग्रहको व्रत बसेर है 27 दिनसम्म अन्न ग्रहण नगरेर त्यो अवस्थामा बसेर अन्तमा ब्रिटिसहरूलाई भारतबाट जानको निम्ति त बाध्य गराउन कर लाग्यो नि। र त्यो सबैभन्दा ठुलो हतियार नै यो अहिंसाको हतियार हो भन्ने कुरो चाहिँ हामीले उहाँहरूबाट, उहाँहरूको जीवन सङ्घर्षबाट हामी देख्छौँ। र यो उहाँहरू जस्तो व्यक्तित्व अझै पनि आजको संसारमा जन्मिन आवश्यक छ र जन्मिएका पनि छन्। धेरैले यस दिशामा काम गरिरहनु भएको छ। तर त्यति हो, अब हामीले त्यसलाई कुन प्रकारले ग्रहण गर्छौँ त्यस दिशामा चाहिँ निर्भर गर्छ। हजुर। र तामाङ साहब, तपाईँबाट जुन युनिभर्सल पिस फेडरेसन सिक्किम च्याप्टरको सन्दर्भलाई जोड्नु पर्दाखेरि जति पनि भारत देशको कुरा गरौँ अघि हामी, किनकि हामी भारत देशको नागरिक हौँ, र हाम्रो भारत देशमा यो फेडरेसन स्थापना गर्न कतिको नितान्त थियो र स्थापना भएदेखि यताको यसले कस्तो एउटा सकारात्मक पहलहरू अगाडि बढाएको देख्नुहुन्छ? यो ब्रह्माण्डीय शान्ति महासङ्घ सङ्गठन स्थापना हुनु नितान्त आवश्यकता थियो, आवश्यकता छ पनि। किनभनेदेखि आज सबैलाई शान्तिको आवश्यकता छ। हामीमा घोडा गाडी बङ्गला ब्याङ्क ब्यालेन्स डिग्री हुँदा हुँदा पनि यदि हाम्रो हृदयमा शान्ति छैन भने कहिलेकाहीँ यो चिजहरू व्यर्थ पनि लाग्न सक्छ, निरर्थक लाग्न सक्छ, लाग्छ पनि हैन। र जब यो स्थापना भइसकेपछि यसले बृहत रूपमा कामहरू गरिरहेको छ, विभिन्न क्षेत्रमा कामहरू भइरहेको छ। कुन प्रकारले कसरी है भारत देशमा शान्ति स्थापित गर्ने, कसरी अब महात्मा गान्धीको जुन एउटा विचार थियो त्यो विचारलाई कसरी गाउँ समाजमा पुर्याउने, कुन प्रकारले उनीहरूलाई मोटिभेट गर्ने, कन्भिन्स गर्ने। आज तपाईँले पनि देख्नुहुन्छ सोसाइटी एकदमै दयनीय स्थितिमा छ। हामी हरेक वर्ष यसरी शान्ति दिवस त मनाइरहेका छौँ, तर पनि हामी अशान्तिको जीवन जिइरहेका छौँ। त्यसै कारणले गर्दा अनेकौँ घटनाहरू घटिरहेको छ, जुन घटनाहरू हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। त्यसै कारणले गर्दा यी सबै कुरालाई सुल्झाउनका निम्ति शान्ति आवश्यकता छ। त्यसै कारणले गर्दा हामी स्पेसली युथहरूलाई मोटिभेट गरेर, उहाँहरूलाई इन्भेस्ट गरेर, उहाँहरूलाई +2 देखि जति पनि स्टुडेन्टहरू सबै पास हुन्छ भन्ने छैन है, कति फेलहरू हुन्छ, कतिजना फेल भएको कारणले फ्रस्ट्रेसन हुन्छ, डिप्रेसन हुन्छ। कति राम्रो स्टुडेन्टहरूले पनि अब ब्याकग्राउन्डको कारणले गर्दा पढ्न सक्दैन, पढ्न पाउँदैन। उनीहरूलाई पनि हामी मोटिभेट गरेर, कन्भिन्स गरेर उनीहरूलाई डिफ्रेन्ट टाइपको ट्रेनिङहरू दिन्छौँ, YLT PLT है, लिडरसिप ट्रेनिङ डिफ्रेन्ट कन्ट्रीहरूमा दिएर करस्पोन्डिङ उहाँहरूलाई पढाएर मोटिभेट गरेर हामी गाउँ गाउँमा यसरी लिडरसिप ट्रेनिङहरू दिइरहेछौँ, ताकि एउटा युवाहरू एकदमै राम्रो भयो, शान्तिको मार्गमा हिँड्यो भनेदेखि अवश्य पनि देशमा शान्ति सृजना हुन सक्छ। हजुर। देशको अधिकांश जनसङ्ख्या भनेका युवाहरू हुन् हैन, र आज हामी देख्छौँ हाम्रा युवाहरू फ्रस्ट्रेट छन् हैन, र कतिवटा अब बेरोजगारीको समस्याले पनि हुनसक्छ, गरिबीको समस्याले पनि हुनसक्छ, कतिवटा व्यवस्थापन ठिक नभएर पनि हुनसक्छ, र उनीहरूलाई मूलधारामा ल्याउन नसकेको कारणले पनि हुनसक्छ कि आज उनीहरू गलत मार्गमा छन्,
भने यिनीहरूलाई मूलधारामा कसरी ल्याउन सकेला त सर? यो आज हाम्रो समाजको मात्र होइन, यो विश्वव्यापी समस्या हो। आजका युवाहरूमा जुन के भन्छ समाजप्रतिको आफ्नो उत्तरदायित्वप्रतिको मोहभङ्ग, जुन हामी जसलाई हामी अब के भन्छ उदासीनता है को जुन अवस्था देख्दैछौँ, त्यो अवस्थाले चाहिँ हाम्रो समाज उन्नतिको मार्गमा भन्दा पनि अधोगतिमा जाँदैछ कि जस्तो हामीलाई प्रतीत हुन्छ, महसुस गर्छौँ। तर मूल रूपमा के हो भन्दा चाहिँ जबसम्म हाम्रोमा आत्मसन्तुष्टि हुँदैन नि, मेरामा जति चिज छ त्यसबाट हामी सन्तुष्ट हुन सक्दैनौँ, तब हाम्रोमा इच्छा आकाङ्क्षा धेरै बढेर जान्छ र त्यो इच्छा आकाङ्क्षालाई हामीले जब पुरा गर्ने हामी सक्दैनौँ, हाम्रामा क्षमता हुँदैन। किनभने अहिलेको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ हाम्रामा सीमित संसाधनमा हामीले आफूलाई आत्मसन्तुष्ट दियौँ भने हाम्रो मनमा मानसिक शान्ति हुन्छ है। तर हामीले त्यो सीमित संसाधनमा हामीले आत्मसन्तुष्टि गर्न सकेनौँ भने हाम्रोमा आउने विकृति हो, फ्रस्ट्रेसन हो है। र मूल रूपमा हामीले गर्नुपर्ने चाहिँ हाम्रो समाजमा युवाहरूलाई, जस्तै अहिले हाम्रो समाजमा ड्रग्सको समस्या छ है, बलात्कारका घटनाहरू जस्ता, उत्पीडनका घटनाहरू जस्ता घटनाहरू पनि घटिरहेका छन्, चोरी डकैतीका घटनाहरू पनि घटिरहेका छन्। र यिनीहरूलाई रोक्नका निम्ति चाहिँ युवा समाजलाई सत्मार्ग देखाउनु पर्यो र उनीहरूलाई आत्मसन्तुष्टि गराउने दिशामा हामीले पहल गर्नुपर्छ, उनीहरूलाई बुझाउन सक्नुपर्छ। अब यस्तो हुन्छ, मानिसको धेरै इच्छा हुन्छन्, सबै इच्छा पुरा हुँदैनन् र त्यो सबै इच्छा पुरा गर्न कसैले पनि सक्दैन। र त्यस कारणले गर्दाखेरि तिम्रामा जे क्षमता छ त्यो क्षमतालाई सदुपयोग गर्ने मार्ग चाहिँ समाजले दिनुपर्छ है। अब राम्रो फुटबल खेल्छ भने उसलाई फुटबल खेल्नमा इन्करेज हामी गरौँ है। तर सबै हाम्रो फुटबल खेल्ने खेलाडी चाहिँ भाइचुङ भोटिया पनि हुँदैन र सबै हाम्रो फुटबल खेल्ने खेलाडी पेले पनि हुँदैन, म्याराडोना पनि हुँदैन। तर हामीले हाम्रै गाउँमा, हाम्रै समाजमा, हाम्रै सहरमा चाहिँ उसलाई ठाउँ दियौँ भने उसले आफ्नो ऊर्जालाई त्यो ठाउँमा प्रयोग गर्न सक्छ र उसले आफूलाई स्थापित गर्न सक्छ, त्यसलाई नै आय आर्जनको बाटो पनि बनाउन सक्छ है। त्यस कारणले गर्दा उसको प्रतिभा के छ, त्यो प्रतिभाको कदर चाहिँ हाम्रो समाजले गर्न जान्नुपर्छ है। र प्रतिभाको कदर समाजमा हुँदैन कहिलेकाहीँ, र त्यसले पनि हाम्रो युवा समाजहरू, युवाहरू भाँडिन्छन् है, कुबाटोमा हिँड्छन्। तर त्यस कारणले गर्दा उनीहरूलाई हामीले उनीहरूको प्रतिभा चिनेर त्यो प्रतिभा चिनाउने काम र त्यो प्रतिभाको सम्मान गर्ने र उनीहरूलाई प्रोत्साहन गर्ने काम पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा युनिभर्सल पिस फेडरेसन सिक्किम च्याप्टरले यी युवाहरूलाई अगाडि लिएर जानको लागि कस्ता नीति र कार्यक्रमहरू सञ्चालन छन् त? यसमा धेरै नीति कार्यक्रमहरू त छ है। यो पेन्डेमिकको टाइममा पनि कति प्राय अब क्लास 10, क्लास 12 पास भएर बसेका युवाहरू अहिले फ्रीमा बसिरहेका छन्। उहाँहरूलाई हामीले यो 5-6 महिनाको अन्तरालभित्रमा हामीले म्याक्सिमम थ्रु जुम, थ्रु गुगल मिटबाट 1000+ युवाहरूलाई चाहिँ विभिन्न टपिकमा मोटिभेट गर्नको लागि उनीहरूलाई जोडेर पढाएँ। अनि हामी यो जति पनि 2005 देखि 2020सम्म जति हामीले काम गर्न सकेन, जति हामी कनेक्ट हुन सकेन, तर यो 5-6 मन्थको अन्तरालमा हामीले उहाँहरूसँग कनेक्ट भएर डिफ्रेन्ट टपिकमा मोटिभेट गरेर आज हामी मिनिमम पनि एभ्रिडे इन्ट्रोडक्सन क्लास दिइरहेको छौँ युपिएफको। वाट इज द युपिएफ, वाट इज द पर्पोज अफ युपिएफको पर्पोज के हो, एक्टिभिटिज के हो, युपिएफमा स्कोप के छ होइन, युपिएफले के गरिरहेको छ, युपिएफको खास उद्देश्य के हो, त्यो विषयमा उहाँहरूलाई पढाइरहेका छौँ। अनि पढेर अझै पनि हामी जान्न चाहन्छौँ, सिक्न चाहन्छौँ, हामी सदस्य हुन चाहन्छौँ, केही गर्न चाहन्छौँ भन्नेहरूलाई हामी एडभान्स कोर्स पनि दिइरहेका छौँ। हामीले सिक्किममा कन्टिन्यू 40 दिनको सेमिनार राखेका थियौँ जुमबाट, किनभनेदेखि 2 आवर्स, 1 आवर्स, 3 आवर्सको। अहिले पनि हामी एभ्री मर्निङ 5:30 to 7 1.5 घन्टाको हामी एभ्री मर्निङ 100+ युवाहरू जोडेर मर्निङमा हामी यस्तै वार्तालापहरू गर्छौँ।
विभिन्न टपिकमा डिस्कसनहरू गर्छौँ उहाँहरूलाई एटलिस्ट इन्गेज गराउनका लागि, किनभने उहाँहरू फ्रस्ट्रेसनको कारणले गर्दा ताकि नकारात्मक मार्गहरू नकारात्मक सेवनहरू नगरून् भनेर उहाँहरूलाई मोटिभेट गर्नको लागि हामीले यो टेक्नोलोजीहरू अप्नाएर उहाँहरूसँग पुग्ने प्रयास गरिरहेका छौँ। अच्छा, त्यसमा तपाईँहरूकोसँग अन्य जति पनि नयाँ युवाहरू छन् जोडिन चाहन्छन् भने कसरी जोडिन सक्छन्? उहाँहरू अब जोडिनुको लागि त्यस्तो खासै कठिनाइ छैन। उहाँहरूलाई हामी खासै त हामी जति हाम्रो स्टुडेन्टहरू छ कलेज पढ्ने है, हामी फ्री स्कलरसिपमा मैले अघि भन्दै थिएँ उहाँहरूलाई राखेर पढाइरहेका छौँ। अनि सटरडे सन्डे कलेज छुट्टी हुन्छ त्यो टाइममा पनि हामी डिफ्रेन्ट जग्गाहरूमा गएर मार्केटहरूमा गएर ठाउँहरूमा गएर विटनेसिङहरू गर्छौँ एबाउट युपिएफको सेमिनारमा आउनुहोस्, युपिएफमा जोइन गर्नुहोस् भनेर उहाँहरूलाई हामी ल्याउँछौँ। 1 डे 3 डे 7 डे 21 डेजको सेमिनारहरू हामी राज्यभित्र राज्य बाहिर देशदेखि बाहिर पनि लगेर गरिरहेका छौँ। त्यसमा आज पनि मेरो साथीहरू विभिन्न देशहरूमा छ। मभन्दा सानो भाइ बहिनीहरू पनि दिल्लीतिर एज अ लिडरसिप ट्रेनिङ लिइरहेको छ, कामहरू गरिरहेको छ। अच्छा, दङ्गल सर हजुरबाट एउटा कुरा लिउँ कि तपाईँ हामी सबैले स्वीकार गर्नुपर्ने कुरा, हामी भन्छौँ शान्ति चाहिन्छ तर संसारमा आतङ्क पक्का छ, स्वीकार छौँ हामी। इन्सर्जेन्सी छ, कोल्ड वार छ होइन, जसलाई हामी शीत युद्ध भनेर जान्दछौँ, यसको खतरा पनि छ भने यो जुन शान्तिको कुराहरू छ यसले भविष्यमा गएर शान्ति ल्याउन सक्छ जे भए पनि भन्ने कुराहरू छ। यसलाई हामी कतिको वास्तविकताको रूपमा लिन सक्छौँ या त यो सपनै रहला त? यो यस्तो छ, अब जति जति मानव सभ्यता अगाडि बढ्दै जाँदैछ है, जति जति आधुनिक तकनिकीहरूको विकास हुँदै जाँदैछ त्यति त्यति राष्ट्र माझमा प्रतिस्पर्धाको होड पनि बढेको छ र को चाहिँ प्रतिष्ठित हो, कसको चाहिँ वर्चस्व कायम गर्ने भन्ने होड पनि बढेको छ। अब त्यसमा सामरिक रूपमा है, सैन्य बलको रूपमा को चाहिँ ठुलो अथवा अर्थनैतिक रूपमा को चाहिँ ठुलो भन्ने जुन अहिले होडबाजी संसारमा बढेको छ र त्यसले चाहिँ राष्ट्र माझमा यस्ता खालका समस्याहरू सिर्जना गरेको छ। जस्तै विभिन्न राष्ट्रहरूमा एसियाकै पनि कतिपय देशहरूमा भयो, अफ्रिकाका कतिपय देशहरूमा भयो, युरोपका कतिपय देशहरूमा भयो, दक्षिण अमेरिकाका कतिपय देशहरूमा सीमा विवाद छ राष्ट्र माझमा। त्यहाँ पनि सिमानामा बारम्बार गोलीबारीहरू भइरहने घटनाक्रमहरू हुन्छ। भारतकै सिमानामा पनि त्यो क्रम चलिरहेको छ र यसले चाहिँ के दिन्छ भन्छ राष्ट्र माझको यो वर्चस्व को ठुलो, को शक्तिशाली, आफ्नो प्रभुत्व कसले जमाउन सक्ने भन्ने होडबाजीका कारणले गर्दा एउटा विश्वमा अशान्तिको स्थिति छ। जस्तै यो शीत युद्धको कुरा भयो, यो शीत युद्धको कुरा तपाईँ दोस्रो विश्वयुद्ध पछाडि मूल रूपमा त्यतिखेरको सोभियत सङ्घ र संयुक्त राष्ट्र अमेरिका, संयुक्त राज्य अमेरिका युएसए माझमा यो नयाँ हात हतियार बनाउने, परमाणु हात हतियारदेखि लिएर त्यसको परीक्षणहरू गर्ने, तयार गर्ने, एउटा देशले एउटा सामग्री हतियार बनायो भने अर्को देशले त्यसको प्रति उसमा अर्को हतियार बनाउने जस्ता क्रम भएको थियो। र त्यो शीत युद्धमा युएसएसआरको पतनपछि, विघटनपछि, पतन त नभनौँ, विघटनपछि चाहिँ त्यसमा केही कमी आएको, ती दुई राष्ट्रमाझमा केही कमी आएको हो कि भन्ने तर रोकिएको चाहिँ छैन। तर अहिले यो स्थिति चाहिँ अरू राष्ट्रमाझमा पनि भयो। अरू राष्ट्रमाझमा पनि जो चिर प्रतिद्वन्द्वीको रूपमा, शत्रु त नभनौँ, कोही पनि आज विश्वमा शत्रुता मोड्न कुनै पनि देशले कुनै देशसँग चाहँदैन, तर प्रतिद्वन्द्वी चाहिँ रूपमा लिएको छ। त्यस कारणले गर्दा ती प्रतिद्वन्द्वी भन्दा आफू अब्बल हुनको निम्ति, आफ्नो प्रभुत्व स्थापित गर्नको निम्ति चाहिँ त्यो दिशामा खर्च गरेर हात हतियारहरू जोड्ने क्रम चाहिँ आज पनि विश्वमा रोकिएको छैन र विश्वमा आज यति धेरै हात हतियारहरू सङ्ग्रहित भइसकेका छन् राष्ट्रहरूमा कि ती एकैतालमा विस्फोट भयो भने यो युनिभर्स नै रहँदैन। यो पृथ्वी त होइन, युनिभर्स नै नरहने अवस्थाका हात हतियारहरू संसारमा सङ्ग्रहित भइसकेका छन् है। र यो एकदम जटिल छ र अब चाहिँ हामी कुनै पनि देशमा युद्धकै स्थितिमा गयौँ भने चाहिँ त्यसले चाहिँ त्यो दुईटा राष्ट्रमा मात्रै युद्ध हुँदैन, त्यसले चाहिँ भयावह स्थिति सिर्जना गर्न सक्छ, विश्व विनाशकै एउटा सङ्केत दिन सक्छ। तर मलाई जहाँसम्म लाग्छ राष्ट्रहरूमा हात हतियार थुपारे पनि त्यो युद्धमा चाहिँ
जाने मूर्खता कुनै पनि राष्ट्रले गर्दैन होला जस्तो पनि लाग्छ मलाई। हजुर, र हजुरले भन्नुभयो एउटा द्वन्द्वको कुराहरू यसमा आयो होइन, र बदलाको भावना लिने कुराहरू पनि अर्को पक्षमा छन्, र एउटा एनिमिटी अर्थात् एउटा शत्रुताको भावनाले होइन को चाहिँ शीर्षस्थ स्तरमा पुग्ने भन्ने कुराहरू। र यसमा एउटा अङ्ग्रेजीमा भनाइ पनि छ, एन आई फर एन आई मेक्स द वर्ल्ड ब्लाइन्ड। ओके, भन्नुको अर्थ तपाईँले म माथि कुनै खराबी काम गर्नुभयो भने म पनि तपाईँमाथि खराबी सोच्ने होइन, भन्नुको अर्थ एउटा बदलाको भावना। र यस्तो प्रकारको भावनाले संसारमा हिंसात्मक गतिविधिहरूको अझै बिजारोपन हुने देखिन्छ नि, र यस प्रकारको भावनालाई आउने भावी सन्तानलाई यस्तो मार्गतर्फ अभिप्रेरित गर्न हामीले धेरै झुकाउ लिनुपर्ने देखिन्छ। यसमा के भन्नुहुन्छ हजुर? यसमा यस्तो हुन्छ, अब हामीले अहिले के पनि हुँदैछ भने नि जति जति विश्वमा हामी युरोपमा पनि देख्यौँ, अब बिस्तारै विश्व एउटा सोच चाहिँ विश्वमा के पनि विकसित भएको छ भने अब हामी यो अन्तर्राष्ट्रिय सीमामा साँच सिमानामा राजनैतिक रूपमा विभाजन भए पनि मानिस चाहिँ एकाअर्कामा हामी एकै हौँ भन्ने खालको सन्देश पनि विश्वका मानिसहरूमा जाँदैछ। र चाहिँ यो युनिभर्सल पिस फेडरेसन जस्ता अर्गनाइजेसनहरूले पनि यस दिशामा काम गर्दैछन्, थुप्रै अर्गनाइजेसनहरू छन् है। जस्तै अब के महसुस हुन्छ भने आज म भारतमा छु, भारतमा भएको कुनै पनि दुःखलाग्दो घटनासँग चाहिँ तल दक्षिण अमेरिकाको मानिसको पनि आँसु जब निकाल्न थाल्छ, उसको आँसु आउँछ त्यो घटना देखेर, तब चाहिँ हामी विश्व एक भयौँ भन्ने जुन अघि तपाईँले वैदिक कालको कुरा गर्नुभयो, वेदमा लेखेको छ वसुदैव कुटुम्बकम है, हामी विश्व एकै परिवारका सदस्यहरू हौँ भन्ने जब त्यो भावना हामी विश्वका सबै मानिसहरूमाझ विकसित गर्न सक्छौँ, तब चाहिँ हामी यो विश्वलाई एउटा शान्तिको मार्गमा लान सक्छौँ जस्तो लाग्छ। तर विश्वमा भोकमरीको समस्या छ, ड्रग्सको समस्या छ, आतङ्कवादको समस्या छ, यिनीहरूलाई पनि निराकरण गर्नको निम्ति चाहिँ व्यक्ति विशेषमा शान्ति स्थापना गर्न, उनीहरूको मानसिक शान्ति र उनीहरूलाई सत्मार्गमा ल्याउन चाहिँ आवश्यक छ जस्तो लाग्छ। हजुर, र अन्तमा जाँदा जाँदै समय कम्ती छ, तपाईँबाट के एउटा विचारधाराहरू प्रस्तुत गर्नुहुन्छ, के अपिल साट्नुहुन्छ हाम्रो दर्शक महानुभावलाई? म यो भन्न चाहन्छु कि जो तपाईँले भन्नुहुँदै थियो आँखाको बदली आँखा है, त्यो नभएर चाहिँ कुकुरले खुट्टा टोक्यो भन्दामा कुकुरको खुट्टा नटोकेर, कसैले ढुङ्गाले हिर्कायो भन्दामा ढुङ्गाले नहिर्काएर फुलले हिर्काउँदा पनि हुन्छ, किनभने शान्ति सबैलाई आवश्यकता छ, अनिवार्य छ। त्यसै कारणले गर्दा हामी सबैजना मिलेर बस्यो, मिलेर शान्ति स्थापना गर्यो भनेदेखि विश्वलाई नै फाइदा हुन्छ। अच्छा, हजुरको? विश्वमा धेरै शान्तिका लागि प्रयासहरू भएका छन् र ती व्यक्ति विशेषमा ती ठुल्ठुला व्यक्तित्व जो नाम हामी लिँदैछौँ तिनीहरूको पछि मात्रै उहाँहरूलाई मात्रै जिम्मा नदिएर हामी प्रत्येक विश्वका नागरिकले विश्व शान्तिका निम्ति आफूलाई शान्त चित्त गराएर एकपल्ट सोच्न आवश्यक छ र मेरो कर्तव्य के हो बुझ्न आवश्यक छ जस्तो लाग्छ। त खुबै राम्रो चर्चाको विषय थियो आज हाम्रो अन्तर्राष्ट्रिय शान्ति दिवसको पावन उपलक्ष्यमा हजुरहरू आइदिनु भयो र विषयमा चर्चा गर्न पाइयो। आदरणीय दर्शक महानुभाव, यो संसार तपाईँ हाम्रो 2 दिनको घर मात्रै हो, एक दिन हामी यो संसार छोडेर जानुपर्ने हुन्छ र यो ब्रह्माण्डमा आएर हामीले सकारात्मक भावना लिएर एउटा उज्जवल कामनासित संसारमा सृजनात्मक काम गरेर हामी फर्केर जानु छ। यसर्थ हामीले एउटा मानवताको धर्मलाई पालन गरौँ अनि विश्व शान्ति, भाइचारा, सद्भावना, एकता र भातृत्वलाई हामीले स्थापित गर्ने कोसिस गरौँ ताकि सबै जनजनमा यो महामन्त्र स्थापित रहिरहोस् र संसारमा शान्ति स्थापित रहिरहोस्। यही मूल धारा बोकेको छ, यही मूल मन्त्र बोकेको छ अन्तर्राष्ट्रिय शान्ति दिवसले र हाम्रो मुटुको प्रत्येक धड्कनले शान्ति खोजिरहेको हुन्छ र हामीले त्यो शान्तिसँग बाँच्न सक्यौँ भने संसारका चराचर जगतलाई हामीले शान्ति दिन सक्छौँ अनि संसार शान्तिमय वातावरणसँग बाँच्न सक्नेछ। यही कामना साटौँ भोलिकोदेखि उताको हाम्रो संसार शान्तिमय संसारमा परिणत होस्। हार्दिक मङ्गलमय शुभकामना तपाईँहरू माझमा सार्दै आज यहाँहरूबाट पनि बिदा लिन्छु। हजुरले बहुमूल्य समय दिनुभयो र आजको पावन उपलक्ष्यमा चर्चा गर्न पाइयो। फेरि पनि समय दिनुहोला। बिदा लिउँ। नमस्ते।